चाणक्य नीति अध्याय 11। दान शक्ति, प्रिय बोल्नु, धीर हुनु र उचितको ज्ञान अभ्यासबाट प्राप्त हुँदैनन्। यी चार स्वाभाविक गुण हुन्। जसले आफ्नालाई छोडेर अर्काको आश्रय लिन्छ त्यो स्वयं नष्ट हुन्छ, जस्तै पापले राज्य नष्ट हुन्छ। हात्तीको मोटो शरीर छ तर पनि त्यो अङ्कुशको वशमा रहन्छ। के हात्तीको समान अङ्कुश छ? दियो बल्न साथ अन्धकारको नाश हुन्छ। के दियो अन्धकारको समान छ? वज्रले पर्वत लडाउँछ। के वज्र जत्रै पर्वत छ? जसमा तेज विराजमान छ त्यही बलवान हुन्छ। मोटोमा के विश्वास छ र? 10,000 वर्ष कलियुग सकिएपछि विष्णुले पृथ्वीलाई त्यागिदिन्छन्। त्यसको आधा भएपछि गङ्गाजीको जलले मुक्ति दिने शक्तिलाई छाडिदिन्छन्। यसको आधा व्यतीत भएपछि ग्राम देवताले गाउँलाई त्याग गरिदिन्छन्। घरको काममा अत्यन्त लीन हुनेलाई विद्या हुँदैन, मासु खानेलाई दया हुँदैन, धनमा जो लोभी छ त्यसमा सच्चाइ हुँदैन र व्यभिचार गर्ने व्यक्तिमा पवित्रता हुँदैन। दुर्जनलाई धेरै प्रकारले सिकाए पनि त्यो साधुता अथवा साधुको अवस्थामा प्राप्त हुँदैन। जस्तै निमको रुखलाई जरैदेखि नै दुध घिउले नै जस्तै सिन्चियोस् तर पनि त्यो मधुरतामा प्राप्त हुँदैन। मदिरा हालेको भाँडो आगोमा जति डढाए पनि शुद्ध हुँदैन। त्यस्तै मनमा कुभावनायुक्त दुष्ट व्यक्ति चाहे हजारौँ तीर्थमा गएर स्नान गरेकै किन नहोस्, ऊ कहिले पनि पवित्र र शुद्ध हुँदैन। जो जसको गुणको यथार्थ उत्तमतालाई जान्दैन त्यो निरन्तर त्यसको निन्दा गर्दछ, यो आश्चर्य छैन। जस्तै भिल्लिनीहरू हात्तीका मस्तकको मोती छाडेर रातो गेडी लगाउँदछन्। संसारमा जो पुरा सालभरि सदा मौन भएर भोजन गर्दछन् ती कोटी युगसम्म नै स्वर्गलोकमा पुजिन्छन्। काम, क्रोध, लोभ, मिठो पदार्थ, श्रृङ्गार, तमासा, अति निद्रा र अति सेवा यी आठलाई विद्यार्थीले छोडिदिनुपर्छ। कहिले पनि नजोतिएको भूमिबाट उत्पन्न भएको फल अथवा कन्दलाई खाएर सदा वनवासमा पीर्ति गर्ने, प्रतिदिन श्राद्ध गर्ने यस्ता ब्राह्मणलाई ऋषि कहलाउँछन्। एक छाक मात्र खाने छ कर्म, पढ्नु, पढाउनु, यज्ञ आदि गर्नु, गराउनु, दान लिनु, दिनुतर्फ सधैँ तत्पर रहने तथा ऋतुकालमा मात्र आफ्नी पत्नीसँग सहवास सम्भोग गर्ने ब्राह्मण नै द्विज हुन्छन्। सांसारिक कर्ममा रत भएका पशुहरूको पालन र खेती गर्ने ब्राह्मण वैश्य कहलाउँछन्। लाहा आदि पदार्थ, तेल, निर, कुसुम, मह, घिउ, मदिरा, मासु जसले यसको व्यापार गर्छ त्यो ब्राह्मण शूद्र कहलाउँछ। अर्काको कामलाई नाश गर्ने, अहंकारी, आफ्नो कामलाई मात्र सोध्ने, छली, क्रोधी, बाहिर कोमल र भित्र निष्ठुर छ त्यो ब्राह्मण बिरालो कहलाउँछ। इनार, कुवा, तलाउ, बगैँचा, देवालय यिनलाई तोड्नमा जो निर्भय छ त्यही ब्राह्मण म्लेच्छ कहलाउँछ। देवताको द्रव्य, गुरुको द्रव्य जसले हर्दछ, अर्काकी स्त्रीसँग जसले प्रसङ्ग गर्दछ र सम्पूर्ण प्राणीलाई उपभोग गरी जीवन धान्ने अर्थात् खाँदाखेरि एकै लहरमा बसी खाने ब्राह्मण चाण्डाल कहन्छ। पुण्यवानहरूले सधैँ पेट अगाउने गरी खाद्य वस्तुको दान गर्नुपर्छ, यसको सञ्चय गर्नु हुँदैन। श्रीकृष्णको, बलिको र राजा विक्रमादित्यको नाम दानकै कारणले आजसम्म अमर हुन पुगेको छ। मौरीले आफूले चाहे जति जम्मा गरेको मह न आफूले खान्छन् न त अरूलाई नै दिन्छन्। अनि कुनै मासिक आएर त्यसरी जम्मा गरेको मह झिकी लैजान्छन्। मौरी दुखी हुँदै आफ्ना खुट्टाहरू भुइँमा बजार्न लाग्छन्। त्यसैले बुद्धिमानले सञ्चित धनलाई दान र भोजन आदिमा खर्च गरेन भने मौरीले जस्तै पछुताउनु पर्नेछ। अध्याय 11 समाप्त।